हरेक वर्ष हुने केही महत्त्वपूर्ण गतिविधिहरू मध्येको मोटिभका साथ एउटा सकारात्मक उद्देश्यका साथ यसले आफ्नो यात्रा प्रारम्भ गर्यो। चलचित्रको हित चिताएको राष्ट्रिय चलचित्र उद्योगलाई अन्तर्राष्ट्रिय मञ्चमा परिचित गराउनका लागि एउटा सार्थक भूमिका खेलेको हजारौं चलचित्रसँग सम्बन्धित घटनाहरू मध्ये एउटा प्रमुख घटनाका रूपमा यो निफ जुन आयोजना हुँदैछ यस यो जुरी मेम्बरका रूपमा यसमा संलग्न रहँदा त्यो मेरो ज्ञानलाई म सभाका सभापतिजी अग्रज साहित्यकार सिनेकर्मी यादव राई मित्र सुभाष गजुरेलजी यहाँ प्रेक्षालयमा उपस्थित चलचित्र उद्योग पत्रकारिता क्षेत्र साहित्य र सञ्चारसँग प्रत्यक्ष परोक्ष सम्बन्ध राख्ने विविध क्षेत्रका मुर्दन्त व्यक्तित्वहरू उपस्थित भद्र महिला सज्जनवृन्द यो हरेक वर्ष हुने केही महत्त्वपूर्ण गतिविधिहरू मध्येको एउटा प्रमुख गतिविधि वान अफ द प्राइम एक्टिभिटिज का रूपमा यो सुरु भएदेखि मैले एनआइएफएफ निफलाई अध्ययन गर्ने अवसर प्राप्त गरेको छु। पोहोर साल एउटा मोटिभका साथ एउटा सकारात्मक उद्देश्यका साथ यसले आफ्नो यात्रा प्रारम्भ गर्यो। यसलाई यो वर्ष निरन्तरता दिन सक्यो। आशा गरौँ आउँदा वर्षहरूमा पनि यसले निरन्तरता प्राप्त गर्ने नै छ। र यो सानो अवधिभित्र नै यसले चलचित्रको हित चिताएको राष्ट्रिय चलचित्र उद्योगलाई अन्तर्राष्ट्रिय मञ्चमा परिचित गराउनका लागि एउटा सार्थक भूमिका खेलेको र त्यो भूमिका इमानदारीपूर्वक खेलेको उदाहरणका रूपमा लिन सकिने प्रशस्त यथार्थहरू भएका कारणले गर्दाखेरि मैले यसलाई हाम्रो राष्ट्रमा घट्ने प्रत्येक वर्ष घट्ने हजारौं चलचित्रसँग सम्बन्धित घटनाहरू मध्ये एउटा प्रमुख घटनाका रूपमा लिएको हुँ। यो वर्ष जुरीको सदस्यका रूपमा मैले यसमा आफ्नो प्रत्यक्ष संलग्नता जनाउने अवसर पाएको छु। एउटा सूक्ष्म विश्लेषकका रूपमा पोहोर साल मैले यो भूमिका निर्वाह गरेको थिएँ। यसै पनि
जुन नामहरू यहाँ दिएको छ जस्ता किसिमका चलचित्रहरू यो फेस्टिभलमा सहभागी हुँदैछन् तिनलाई हेरेर तिनका बारेमा यथेष्ट जानकारी प्राप्त गरेर जोसुकै पनि एउटा निष्कर्षमा सहजै पुग्न सक्छ कि यसले एउटा आउटकम एउटा सुखद निष्कर्ष त दिन्छ दिन्छ त्यो कारणले पनि यो सबलता महत्वपूर्ण सबलताहरूमध्येकै हो यो जुरी मेम्बरका रूपमा मेरो सहभागिता दोस्रो पल्ट हुँदैछ एकपल्ट किम्फको दोस्रो फेस्टिभल जब काठमाडौँमा आयोजित भएको थियो त्यहाँ चाहिँ जुरी मेम्बरका रूपमा संलग्न रहने अवसर पाएको थिएँ र त्यति बेला मसँग भारतका एकजना सुप्रसिद्ध निर्देशक श्याम बेनेगलजी पनि जुरीको सदस्यका रूपमा संलग्न हुनुहुन्थ्यो सिनेमालाई मन पराउनुका कारणहरू र त्यसले स्थापित गर्न सक्ने आकर्षणका पृष्ठभूमिका बारेमा मैले श्याम बेनेगलजीसँग केही सिक्ने अवसर पाएको थिएँ त्यही जुरीको सदस्यका रूपमा काम गरेको बेला त्यसलाई कुनै दिन एउटा सत्कार्यका लागि प्रयोग गरौँला भनेर आफूभित्र सँगालेर राखेको थिएँ बडा खुसी लाग्दो कुरो हो कि त्यो पनि दोस्रो थियो यो पनि दोस्रो नै हुँदैछ यो दोस्रोसँग बडा गजबको अभूतपूर्व नाता छ मेरो चलचित्र विकास बोर्डमा यादव दाईपछि म नै दोस्रो अध्यक्ष पनि हुँ यो दोस्रो त यो दोस्रो पटक यो निफ जुन आयोजना हुँदैछ यस यो जुरी मेम्बरका रूपमा यसमा संलग्न रहँदा त्यो मेरो ज्ञानलाई म इमान्दारीपूर्वक निर्वाह गर्ने प्रयत्न गर्नेछु संसारभरि बनेका चलचित्रहरू एउटा चलचित्र निर्णायकको लागि एउटा चलचित्र समीक्षकका लागि उस्तै चलचित्रहरू हुन् यसमा यो चाहिँ म नजिकको चलचित्र अथवा यो चाहिँ मभन्दा अलिक परको चलचित्र भन्ने दृष्टिकोणले सायदै काम गर्ला गर्नु पनि हुन्न र यो भावनाबाट अभिप्रेरित रहेर यसपल्टको निफको सफलताका लागि हामी संलग्न रहनेछौँ यो अवसर दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु साथै यसले निरन्तरता पाओस् म केपी पाठकजी बडा जुझारु युवा हुनुहुन्छ युवा हुनुहुन्थ्यो झन्नै झन्नै अब कपालहरू सेता सेता भएर गएछन् जुँगाहरू पनि सेता सेता भएर गएछन् उहाँसँग त अब कति वर्ष अगाडि जब म चलचित्र निर्माता सङ्घको अध्यक्ष थिएँ उहाँ सदस्यका रूपमा निर्वाचित भएर आउनुभएको थियो त्यो बेला अलि आकार प्रकार आकृतिमा अलि बेग्लै हुनुहुन्थ्यो तर त्यति बेला जुन जुझारुपन उहाँमा थियो त्यो जुझारुपन आज पनि छ सबभन्दा खुसी लाग्दो कुरो त्यही नै हो त्यो कारणले गर्दाखेरि यस प्रकारका आयोजनाहरूलाई मूर्त रूप दिनमा उहाँ जहिले पनि अग्रसर रहि नै रहनुहुन्छ यो जाँगर उहाँबाट कहिले पनि नहटोस् हाम्रो हार्दिक शुभकामना छ यसले चलचित्र जगतलाई नेपालको चलचित्र जगतलाई खचेट्ने खेल्ने चिमट्ने लखेट्ने बिचबिचमा कोतर्ने काम गरेकै छ त्यो गर्नु पनि आवश्यक छ र त्यही क्रममा यो पनि अर्को एउटा सफल अभियान साबित होस्
यही शुभकामना सहित मेरो भनाई टुंग्याउने अनुमति चाहन्छु। धन्यवाद।